यमपञ्चक अन्तर्गत आज गोवर्धन पूजा गरियो। घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई पूजा गर्ने प्रचलन। नेपाल सम्बत अनुसारको नयाँ वर्ष आजबाट सुरु। नेपाल सम्बत 1143 का अवसरमा आज देशभर विविध कार्यक्रमको आयोजना। नेवार समुदायले आज महपूजा गर्दै आत्मसन्तुष्टि भए देवता खुसी हुने, साथै काम फलिफाप भई जीवन सार्थक हुने विश्वास। देशभर तिहारमा आवश्यक सामग्री किन्नेहरूको भीड, भाई मसलामा प्रयोग हुने सामग्रीको मूल्य भने वृद्धि। काठमाडौँ उपत्यकाको झिलिमिलीले तिहारको रौनकता बढायो। बिजुलीको सहज आपूर्तिले उपत्यका रंगीन बन्यो। तिहार सुरु भएसँगै नेपालीहरूको घरमा उल्लास छाउँदा कतिपय युवा भने मलिन अनुहार लिएर विदेशिन बाध्य। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा गर्ने प्रधानमन्त्री देउवाको भनाई, चुनाव सफल बनाउन सबै क्षेत्रलाई सहयोगको अपील। शङ्खधर साक्खुवाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने सरकारको घोषणा। पुरस्कार 1,00,000 रुपैयाँ रहने संस्कृति मन्त्री श्रेष्ठद्वारा जानकारी। नेपाल सम्बतको अवसरमा राष्ट्रपति भण्डारीद्वारा शुभकामना व्यक्त। नेपाल सम्बतले राष्ट्रिय एकता सुदृढ गर्न मद्दत पुग्ने विश्वास। निर्वाचनमा शीर्ष नेतालाई भोट नगरौं भन्ने अभिव्यक्तिप्रति निर्वाचन आयोगले दिएको चेतावनीप्रति एमालेका नेता डाक्टर रावलको आपत्ति। गठबन्धनलाई जनताले नेतृत्व नदिने एमाले उपाध्यक्ष पौडेलको दावी, पार्टी शासकीय स्वरूप फेर्ने पक्षमा नभएको स्पष्ट। आगामी निर्वाचनमा आवश्यक सामग्री ढुवानी तीव्र। आयोग परिसरमा सामान राख्ने ठाउँ नभएपछि अन्य प्रदेशमा पठाउन थालियो। आफ्नो एकमात्र एजेन्डा देशको विकास र समृद्धि भएको माओवादी केन्द्रकी नेता घरतीको भनाई, मुलुकलाई क्रमशः समृद्ध बनाउँदै लाने जिकिर। नेपाल सम्बतको प्रयोगलाई विस्तार गर्न सरकार तयार रहेको प्रधानमन्त्री देउवाको भनाई, लेटर प्याड र नेपाली मुद्रामा सम्बतको प्रयोगबारे छलफल गर्ने आश्वासन। कर्णालीमा बाघीले सत्ता गठबन्धनभित्र तनाव, गर्न थाले एकअर्काको निगरानी। एमालेद्वारा सुदूरपश्चिमका 3 जिल्लाका 3 नेताहरू कारवाहीमा, पार्टीको अनुशासन उल्लङ्घन गरेको आरोप। आफ्नै साथीको रेस्टुरेन्ट भत्काउनु पर्दा दुःख लागेको काठमाडौँ महानगरका प्रमुख शाहको भनाई। बुटोलका पत्रकार टेक मास्की राणाको डेङ्गु संक्रमणका कारण मृत्यु। राणालाई डेङ्गुसँगै मृगौला र जन्डिसको पनि समस्या देखिएको जानकारी। दैलेखको भैरवी गाउँपालिकामा जेसीबीको ठक्करबाट 1 जनाको मृत्यु। मृत्यु हुनेमा 39 वर्षीय धनु खातुन। गोर्खामा आक्रमणमा परेका डाक्टर अविनाश पराजुलीमाथि हातपात गर्नेहरूलाई तत्काल कारवाही गर्न चिकित्सक संघको माग। तिहारमा मौसम सफा रहने मौसम विभागको पूर्वानुमान, वर्षा गराउने कुनै प्रणाली विकसित नभएको जानकारी। बेलायत भ्रमणमा रहेका राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिना र बेलायतको तल्लो सदनका सभामुख होयल बीच भेटवार्ता, भ्रमण तथा अनुभवको आदान प्रदान। पूर्वी नेपालका बजारमा तिहार लक्षित सामग्रीको भाव बढ्दा उपभोक्ता मारमा, महँगीले कारोबार घटेको व्यापारीहरूको भनाई। तनहुँको देवघाट स्थित श्रीकृष्ण प्रणामी मन्दिर प्राणनाथ सेवा आश्रम अलपत्र, आर्थिक अभावले भौतिक संरचना निर्माण रोकियो। अर्घाखाँसीमा म्यादी प्रहरीको पोसाकमा टिकटक बनाउन तथा सामाजिक सञ्जालमा भिडियो राख्न नपाइने। तिहारमा खेलिने देउसी भैलोको मौलिकता हराउँदै संस्कृतिको जगेर्ना गर्न विज्ञहरूको सुझाव। तिहारमा ढाका टोपीको व्यापार उत्साहजनक, दिदी बहिनीले दाजुभाइलाई ढाका टोपी लगाइदिँदा माइतीको मान प्रतिष्ठा बढ्ने जनविश्वास। तिहारका बेला घरमै पकाइने सेलरोटी बजारमा किन्ने प्रचलन बढ्यो। बजारमा सेलको मूल्य 20 रुपैयाँदेखि 40 रुपैयाँसम्म।
रोल्पामा भीरबाट लडेर युवकको मृत्यु, मृत्यु हुनेमा 22 वर्षीय अमर बिक। अभिनेत्री प्रियंका कार्कीको घरबाट नगद रु 30,000 र 5 तोला सुन चोरी, घटना मंगलबार राति 9 बजे भएको प्रहरीको भनाई। ताप्लेजुङका किसानलाई तिहारमा अलैँची थन्क्याउने चटारो, प्रमुख नगदे बालीको रूपमा रहेको अलैँची तल्लो औल क्षेत्रमा भदौदेखि टिप्न सुरु। कपिलवस्तुमा बसको ढोकाबाट खसेका परिचालकको पछाडिको चक्काले किसेर मृत्यु, मृत्यु हुनेमा 42 वर्षीय सुधीर नेउपाने। बागलुङ प्रहरीद्वारा 3 महिनामा करिब 12 लाख राजस्व संकलन, सबैभन्दा बढी मोटरसाइकल र सबैभन्दा कम टिप्पर कारबाहीमा परे। उपल्लो डोल्पामा 5 वर्षदेखि आयोडिन नुन पुगेन, आयोडिन युक्त नुन नपाउने अवस्थाका कारण स्थानीयवासी समस्यामा। बागलुङमा तिहारमा पनि घर फर्कन सकेनन् पहिरो पीडित, भदौमा क्षति भएको बस्तीमा दशैंको झरीले थप क्षति। काठमाडौँमा जुवातास खेल्ने 62 जना पक्राउ, पक्राउ परेका मध्ये 9 जना विरुद्ध अदालतमा मुद्दा दर्ता। काठमाडौँमा तस्बिर दुरुपयोगको अभियोगमा एक व्यक्ति पक्राउ, पक्राउ पर्नेमा 21 वर्षीय रविन्द्र भण्डारी। चितवनमा निर्वाचन सामग्री व्यवस्थापन तथा मतदान शिक्षा सम्बन्धी 2 दिने गोष्ठी सुरु। बङ्गलादेशमा आएको शीतरङ आदिका कारण 24 जनाको मृत्यु, 10,000 घरमा क्षति, 6,000 हेक्टरको अन्नबाली नष्ट। अफ्रिकी देशहरूमा राजनीतिक लगायतका कारण शरणार्थीहरूको अवस्था सङ्कटपूर्ण, कतिपय स्थानमा शरणार्थीको अवस्था अज्ञात रहेको राष्ट्रसङ्घको उल्लेख। 24 वर्षपछि भारतीय राष्ट्रिय कङ्ग्रेसको नेतृत्व गान्धी परिवार बाहिर, मल्लिकार्जुन खड्गेले नेतृत्व सम्हाल्दै। अस्ट्रेलियामा महँगीले पछिल्लो 3 दशकको रेकर्ड तोड्यो, सेप्टेम्बरमा मुद्रास्फीतिको दर 7.3% भन्दा माथि। देश छाडेर गएकाहरूलाई फर्किने हतार नगर्न युक्रेनको आग्रह, ऊर्जा केन्द्र ध्वस्त भएपछि आधा मुलुक अन्धकारमा। म्यान्चेस्टर सिटी च्याम्पियन्स लिगको नकआउट चरणमा प्रवेश, बोरुसिया डर्टमुन्डसँग गोलरहित बराबरी खेल्दै अन्तिम 16 पुग्न सफल। डिसेम्बर 4 भारतमा सञ्चालन हुने दोस्रो T20 विश्वकपका लागि नेपाली टोली घोषित, नेत्रहीन विश्वकपमा 8 राष्ट्रले सहभागिता जनाउने। म्यान्चेस्टर युनाइटेडका फरवार्ड रोनाल्डो समूह प्रशिक्षणमा फर्किए, युनाइटेडले शुक्रबार घरेलु मैदानमा सेरिफ विरुद्ध खेल्ने। आइसिसी T20 विश्वकपमा आयरल्यान्डद्वारा इङ्ल्यान्ड पराजित, इङ्ल्यान्डमाथि 5 रनको जित। आइसिसी अन्डर-19 महिला टोलीद्वारा क्रिकेटको अभ्यास खेलमा क्यान 11 मिक्स महिला टोली पराजित, 9.1 ओभरमा बिना विकेटको क्षतिमा लक्ष्य पुरा। वर्षाका कारण 2020 विश्वकप अन्तर्गत न्युजिल्यान्ड र अफगानिस्तान बीचको खेल प्रभावित, यस वर्ष विश्वकपमा एकै बल नखेलेर टुङ्गिएको यो नै पहिलो खेल। यही कार्तिक 13 26 गतेसम्म काठमाडौँमा आयोजना हुने पिएम कप क्रिकेट टोलीको घोषणा, ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोली घोषित।